नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। देशमा राजनीतिक दलहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। राजनीतिक दलहरूले समय समयमा गर्ने विभिन्न कार्यक्रमहरूलाई जनताले विशेष चासोका साथ हेर्ने गरेका छन्। यसै विषयमा माओवादी केन्द्रले पनि एउटा विशेष अभियान चलाइरहेको छ, माओवादी विशेष रूपान्तरण अभियान। यस रूपान्तरण अभियान अन्तर्गत के भइरहेका छन्, के हुँदैछन् र आगामी दिनमा के हुनेछन्, सोही विषयमा कुराकानी गर्नको लागि माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय दाजु ठाकुर कुमार बिक किशोरज्यूलाई निम्ताएका छौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। खास अब अलि पार्टीगत कुरा र देश समग्र देशको कुरा गरौँ होइन। माओवादी केन्द्रकै प्रधानमन्त्री हुनुहुन्छ र अहिले देशमा विभिन्न किसिमका घटनाहरू भइरहेका छन्, यसलाई कुन रूपमा लिनुहुन्छ? अहिले देश चाहिँ अग्रगामी रूपान्तरणको दिशातिर घनीभूत रूपमा अगाडि बढिरहेको छ। एकातिर यथास्थितिवादी प्रतिगमनकारी धाराहरू, हिजोको मरेको लासलाई बिउतनी कुचेष्टाका विभिन्न परिघटनाहरू राष्ट्रिय राजनीतिका क्षितिजहरूमा देखा परिरहेका छन् भने मुलुकको रूपान्तरणको लागि 239 वर्षको केन्द्रीकृत सामन्ती राजतन्त्रको विकल्पमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान प्रक्रियामा जो नेपाली बुवा आमाका सर्वोत्तम छोराछोरीले बलिदान दिनुभयो, त्यसको उपलब्धि स्वरूप एउटा गणतन्त्र नेपाल स्थापना भएको छ। यो गणतन्त्र स्थापनासँगै राजनीति परिवर्तन भयो, तर जनताको जीवन स्तर अवस्था परिवर्तन भएको छैन। यो अवस्थामा कतिपय प्रश्नचिह्न खडा भएका छन्। यति बेला राष्ट्रलाई जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका राजनीतिक दलका शीर्ष नेताहरू पार्टी सिङ्गो यो जनताको जीवन स्तर परिवर्तन गर्नको निम्ति अब नयाँ ढङ्गबाट विचार चिन्तन दृष्टिकोण कार्ययोजना बनाएर अगाडि बढिरहेको अवस्था छ। त्यही सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गत साउन 17 21 गतेसम्म केन्द्रीय समितिको घनीभूत रूपमा बैठक बसेर यही जनताको जीवन स्तर परिवर्तन गर्नको लागि हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अहिलेको गठबन्धनको सरकार बनेको छ। गठबन्धन सरकारको नेतृत्व भइरहेको सन्दर्भमा जनतामा आम युवा पङ्क्तिहरूमा जो निराशा छाइरहेको छ, यो निराशालाई कसरी सकारात्मकतिर परिवर्तन गर्ने भनेर नीति तथा कार्यक्रम बजेट र आम जनतामा एउटा चाहिँ जागरण पैदा गर्ने हिसाबले हामीले यो अभियान चलाइरहेका छौँ। र यो अभियानको सन्दर्भमा यति बेला चाहिँ पश्चिगमनकारी धारहरू बिउतिन खोजे तापनि उनीहरूको अन्तिम छटपटाट हो र हामी अग्रगामी धारको जो नेतृत्व गर्ने यहाँका नेपालका राजनीतिक दलहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अबको यो परिवर्तनलाई संस्थागत गर्ने यसको रक्षा गर्दै अब संविधानमै लेखेको जो समाजवाद उन्मुख एउटा अर्थतन्त्रको जो परिकल्पना हाम्रो नेपालको संविधानले जो परिकल्पना गरेको छ त्यसलाई कारण गर्नको लागि अबको नेपालको जो अन्तर्बोधलाई हल गर्न समाजवादी क्रान्तिको दिशातिर अगाडि बढ्नको लागि हामी जानुपर्छ। त्यस कारणले अहिलेको राष्ट्रिय राजनीतिको मूल इस्यु भनेको संविधानको उपलब्धिलाई रक्षा गर्ने, त्यो उपलब्धि टेकेर जनताको जीवन स्तर उठान गर्ने गरी अबका कार्यक्रमहरू बनाएर जाने नै अहिलेको आवश्यकता हो र त्यही हिसाब नै हामी केन्द्रित भएर लागिरहेका छौँ। अब यो विशेष रूपान्तरण अभियानमा तपाईँ रूपन्देहीको सैनामिना नगरपालिका र कञ्चन गाउँपालिकाको इन्चार्ज पनि हुनुहुन्छ होइन? के कामहरू गर्नुभयो र कस्ता अनुभव भयो यो काम गर्दाको दौरानमा? विशेष गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जो चाहिँ केन्द्रीय समितिको बैठकबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर सञ्चालन गरिरहेको छ। त्यही रूपान्तरण अभियानलाई प्रभावकारी बनाउनको लागि पार्टी केन्द्रको निर्णय बमोजिम हामीले एक प्रदेशको इन्चार्जहरू अर्को प्रदेशमा जाने र एउटा जिल्लाको केन्द्रीय जो केन्द्रीय सदस्यहरू कार्यक्षेत्र भएको थियो ती केन्द्रीय सदस्यहरू अर्को जिल्लामा जाने र जुन प्रदेश सदस्यहरू हुनुहुन्छ एउटा पालिकामा बस्नुभएको एउटा वार्डमा बस्नुभएको अन्तरपालिका र अन्तरवार्डमा काम गर्ने एउटा नयाँ गति पैदा गर्ने जाने गरी अहिले हाम्रो कार्यविभाजन भएको छ। त्यही कार्यविभाजन बमोजिम म पनि अर्घाखाँची जिल्लाको तत्कालीन जिल्ला इन्चार्जको रूपमा भूमिका निर्वाह गरेको थिएँ र अहिले म रूपन्देही जिल्लाको सैनामैना र कञ्चन गाउँपालिकाको इन्चार्जसिपको जिम्मा दिएको छ। यो विशेष कामहरू गरिरहनु भएको छ भनेर जुन खास गरी हामी
मूलत हामी 64 को माओवादी जो थियौं र अहिले हामी 64 को माओवादी रहेनौं र त्यसको मूल कारण भनेको हाम्रो पार्टी को नीति योजना विचार र नेतृत्वको पंक्ति आम कार्यकर्ता र जनतासँग कट्नु नै मूल समस्या हो. जनताका समस्यासँग हामी चाहिँ उहाँहरूको सहकार्य समन्वय उहाँहरूसँग हरेक दुःख सुखमा साथ दिनेबाट माओवादी पार्टी कहीँ न कहीँ चुक्यो. त्यस कारणले जनतासँगको सम्बन्धलाई हामी जोड्नुपर्छ र विगतमा हामीले जसरी जुन उचाइबाट हामीले काम गर्न सक्नु पर्थ्यो त्यसमा कहीँ न कहीँ हाम्रो कमजोर रहे. त्यसमा हामी आम जनतामा हामीले विगतमा जुन सपना देखायौँ त्यो सपना पुरा गर्न सकेनौँ त्यसमा हाम्रो कमजोरी रह्यो भन्ने एउटा आत्मालोचना सहितको स्प्रिटमा हामी जनताको बिचमा जाने पहिलो नम्बर. दोस्रो कुरा के छ भने जनताका समस्याहरू के हुन् त त्यहाँका जनसमुदायहरूका त्यहाँका महिला दलित जनजाति अल्पसङ्ख्यक विकास निर्माण स्वास्थ्य शिक्षा खानेपानी लगायत समष्टिगत अथवा सर्वाङ्गीण क्षेत्रका समस्याहरू के हुन् त ती समस्याहरू जीवन्त रूपमा जनताको घर दैलोमा प्रत्येक नागरिकहरूसँग चाहिँ समस्याहरू बुझ्ने ती समस्यालाई केन्द्रीकरण गर्ने र ती समस्यालाई समाधान गर्ने र जनताले एउटा आशावादतिर चाहिँ लैजाने हाम्रो यो अभियानको लक्ष्य रहेको छ. त्यही अर्थमा हामी चाहिँ प्रत्येक घरमा टोल बस्तीमा हामी गएका छौँ ती समस्यालाई केन्द्रीकरण गर्ने ती समस्यालाई फेरि आगामी दिनमा एउटा पार्टी केन्द्रको चाहिँ बैठक बसेर समीक्षा गरेर कतिपय सङ्घीय सरकारबाट हल गर्नुपर्ने कुराहरू सङ्घीय सरकारबाट नीति तथा कार्यक्रम बजेट व्यवस्थापनद्वारा हल गर्ने कतिपय प्रदेश सरकारबाट चाहिँ समस्या समाधान गर्ने खालका समस्याहरू प्रदेश सरकारबाट हल गर्नुपर्ने कतिपय स्थानीय तहबाट चाहिँ समस्याहरू भएका कुराले स्थानीय तहबाट हल गर्ने कतिपय वडाबाट हल गर्ने यो ढङ्गबाट हामीले यसलाई समायोजन गर्ने सबै तिनवटै सरकारसँग समन्वय गर्ने एउटा र जनताका समस्यालाई समाधान गर्ने एउटा प्रेरित गर्ने एउटा यो रहेको छ भने अर्कोतर्फ चाहिँ हामी वास्तवमा राजनीति गर्ने राजनीतिकर्ताहरू यो नेता कार्यकर्ता छौँ. हामी वास्तवमा जनताको सेवा हो. राजनीति एउटा भलन्टियर सेवा हो एउटा चाहिँ स्वयंसेवी सेवा हो. तर यति बेला चाहिँ राजनीति एउटा विकृत रूपमा भइरहेकोलाई यसलाई यसका मूल्य मान्यतालाई पनि स्थापित गर्ने यो ढङ्गबाट हामी जनतामा गइरहेका छौँ. जनताका थुप्रै जिज्ञासाहरू छन्. यो जनयुद्धकालमा 62 सालको जनआन्दोलनको पिरियडमा जुन त्याग तपस्या बलिदान दिएर जनताले जो अपार माया ममता गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना भयो तर त्यो परिवर्तनसँगै हाम्रो जीवनस्तर उठेन. हाम्रा विकास निर्माणका कुराहरू समस्या समाधान भएनन्. कतिपय अहिले सैना मैनाहरू कञ्चन वा जिल्लामा अथवा देशैभरि पनि कतिपय त्यस्ता ठाउँहरू छन् जो थुप्रै वर्ष भयो यहाँ बसेको नागरिकता छैनन्. कतिपय विवाह भएको छ नागरिकता बनेको छ तर छोराछोरी बच्चा बच्चीको जन्मदा त भएनन्. कतिपय सुकुम्बासीका समस्याहरू छन् जो चाहिँ धेरै लामो वर्षदेखि यहाँ बसिराख्नु भएको छ. ती लाल पूर्जा पाउनको लागि एक नम्बरी जग्गा किन्नुभन्दा चर्को एउटा मूल्य निर्धारण गरेको रहेछ. त्यो वास्तवमा सुकुम्बासीलाई झन् एउटा ठुलो पीडामा खालको दिने खालको कतिपय हाम्रा ऐन कानुन रहेका छन्. यसलाई परिमार्जन गरेर जनतालाई एउटा आशावादतिर फैलाउने जनताका समस्यालाई वास्तवमा राज्यका तिनवटा निकायहरू वास्तवमा जनतालाई सेवा दिने उहाँहरूको समस्यालाई चाहिँ सहजीकरण गर्ने दिशातिर लैजानको लागि पनि यो अभियानबाट थुप्रै एउटा कच्चा पदार्थहरू र मेटेरियल्सहरू केन्द्रीकरण गर्ने त्यसलाई सबैसँग समन्वय गरेर मूल कुरा नीति योजना हो अनि ऐन कानुन हो ती सबै पक्षसँग समन्वय सहकार गरेर तत्त्वबद्ध समाधान गरेर जनताले एउटा उत्साह दिने नै हाम्रो यो अभियानको लक्ष्य रहेको छ र त्यही अनुसार नै हाम्रो पार्टी पङ्क्ति यति बेला केन्द्रित भएर हामी लागेका छौँ. अब तपाईँले यसो भन्नुहुँदा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान ले चाहिँ एक किसिमले नेतृत्वले नगरेका कामहरूको कच्चा चिठा लिएर जाने हो होइन. त्यो अनुसार आएका आफूलाई गाली गरेका कुराहरू नेतृत्वमा बसेका व्यक्तिहरूले त्यसलाई सहज लिएर आफूहरूलाई परिवर्तन गर्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? हामी विश्वास छौँ हाम्रो पार्टीको सर्दे अध्यक्ष कमरे प्रचण्ड अथवा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ हामी कहीँ न कहीँ चुक्यौँ. जसरी 64 सालको निर्वाचनपछि माओवादी केन्द्र ठुलो पार्टी बन्यो तर ठुलो पार्टी बन्दै राख्दा यो जनयुद्धकालमा वा 62 सालको जनआन्दोलनमा जुन उभार सृजना गर्दा नेपाली जनतालाई जुन सपना बाँड्यो तत् बमोजिम हामी गर्न सकेनौँ. त्यसमा मूलत पार्टी केन्द्रकै कमजोर रह्यो हामी लिडरसिपको कमजोर रह्यो. किनकि कतिपय सानो घटना एउटा रुकमत कोटवाल प्रकरणको कारणले हामीले जुन खालको काम गर्नुपर्थ्यो गर्न सकेनौँ. छोटो समयमै सरकारबाट राजीनामा दिनुपर्ने बाध्यता स्थिति भयो. यसमा कमजोरी भयो भनेर अध्यक्ष कमरे प्रचण्डले आफै भन्नुभएको छ. भनेपछि केन्द्रीय समितिको कमजोरी खास समयमा
ठोस परिस्थितिको ठोस विश्लेषण गरेर त्यो खालको नीति कार्यक्रम बजेट नेतृत्व गर्ने कुरामा हामी कहीँ न कहीँ चुक्यौँ. यो चुक्नु वास्तवमा हाम्रो कमजोरी हो भन्ने हामी जनतामा गएका छौँ. त्यस यसरी जाँदाखेरि फेरि एउटा जनतामा पार्टी कार्यकर्ता पङ्क्तिमा एउटा उत्साह एउटा विश्वासको चाहिँ एउटा टुसा पलिरहेको छ. अहिले नै कम्प्लिट भयो भन्ने हामी पक्षमा छैनौँ. जहाँ जहाँ हामी गइरहेका छौँ पार्टी केन्द्रको तर्फबाट नेतृत्वको तर्फबाट हामीले आत्मालोचना गर्ने जो स्पिरिट छ माओवादी एउटा स्पिरिट त्यो स्पिरिटले फेरि जनतामा कम्तीमा अरू पार्टीको तुलनामा माओवादीहरूले काम गरेको पनि गर्न सक्छन् यिनले गर्छन् र अर्को कमजोरी भए पनि आत्मालोचना गरेर उनी रूपान्तरण हिम्मत पनि गर्छन् भन्ने एउटा आशा पढिरहेको छ. यसले गर्दाखेरि जुन जुन खालका हामीले चाहिँ सुझावहरू आएका छन् ती सुझावलाई हामीले हाम्रो स्तरबाट गर्न पर्ने कुराहरू कमजोरीले आत्मसात गर्ने र हाम्रो विचारमा राजनीतिमा सङ्गठनमा हाम्रा कार्यशैली अथवा दैनिक क्रियाकलापमा जो हामीले चाहिँ जनयुद्ध कालको जो एउटा कार्यशैली थियो अथवा जनतासँग मिल्ने जनताको भावनासँग एट्याचमेन्ट भएर चाहिँ जाने जो कार्यशैली कहीँ न कहीँ हामी पृथक भइरहेका छौँ. हिजो हामीले अब जुगा तास खेल्नुहुन्न भन्नेहरू त्यतातिर केन्द्रित हुने यहाँ रक्सी खानुहुन्न भन्दा भाटे कारवाही गर्नेहरू अलि त्यही गर्ने नेताहरूले गर्दा जो जनताप्रति एउटा वितृष्णा एउटा नकारात्मक धारणा भएकोलाई फेरि हामी शैलीलाई अलिक चेन्ज गर्नुपर्छ भन्ने जाने कुराले नै एउटा नयाँ खालको एउटा चाहिँ विश्वास एउटा चाहिँ पलाउन खोजिरहेको छ. यद्यपि अहिले नै भइसक्यो भन्ने होइन त्यतातिर हामी केन्द्र जाने कुराले धेरै जनतामा ऊर्जा आइरहेको र कार्यकर्तामा पनि एउटा चाहिँ उत्साह आएको अनुभूति गरेका छौँ. अब यसो भनिरहँदा जुन 2064 सालको सबैभन्दा ठुलो पार्टी दुई पटकसम्म एकदम बलियो पार्टीको रूपमा रह्यो होइन अनि त्यसपछि माओवादीभित्रै विघटनका कुराहरू आए छ सातवटा अन्य दलहरू पनि बनिसके अनि माओवादीभित्र पदको अलि लुप्तता पनि बढी छ भन्ने पनि देखिन्छ होइन भनेको माओवादीमा भएका धेरै साथीहरूलाई पद नै चाहिन्छ होइन यसो गर्दाखेरि तपाईँहरूले फेरि सबैलाई मिलाएर ठुलो पार्टी बन्छौँ हामी बलियो बन्छौँ भन्दाखेरि सबैलाई पद दिन नसक्दा झन् बढी किचलो हुने त होइन. अब यसमा हाम्रो समाजको प्रतिबिम्ब स्वरूप अहिलेको मान्छेले मूल्य मान्यताको लागि आफूलाई सोसियल स्ट्याटस अथवा सामाजिक रूपमा आफूलाई प्रतिष्ठित हुनको लागि अहिले पार्टीमा पद खोज्ने यो माओवादी मात्र कुरो होइन यो सबै पार्टीमा छ. सबै पार्टीमा हुनु भनेको यो समाजको प्रतिबिम्ब स्वरूप माओवादी पार्टी पनि अस्तित्व रहेको छैन एउटा पक्ष र अर्को पक्ष के हो भने मूल कुरा पदभन्दा पनि कतिपय विषयवस्तुलाई बुझ्ने र त्यसलाई चाहिँ बदल्ने कुरामा हाम्रो माओवादी आन्दोलनमा कयौँ विचारात्मक बहस भए र हाम्रो पार्टीको सदै अध्यक्ष कमरेड प्रचण्डले मालेमावादको सिद्धान्तलाई नेपाली मौलिकतामा हामी कारण गर्ने हो न त हिजोको रुस चिन लगायत अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा गरिएका अभ्यासलाई त्यसले हुबहु रूपमा नेपालमा कारण गर्न असम्भव छ र नेपालको क्रान्तिको मोडेल नेपालकी मौलिकता बमोजिम हुन्छ भन्ने अध्यक्ष कमरेड प्रचण्डको विश्लेषण अहिले पनि त्यो व्यवहारले पुष्टि गरेको छ भने यही पार्टीमा रहेका चाहे जनयुद्ध कालमा नेतृत्वदायी भूमिका आफ्नो क्षेत्रमा निर्वाह गर्नुभएका कमरेडले मार्क्सवादलाई हिजकी ढङ्गबाट एउटा यान्त्रिक ढङ्गबाट कारण गर्दाखेरि उहाँहरूको विचारमा दृष्टिकोणमा एउटा फरक पर्न रह्यो जसको कारणले विचारात्मक दृष्टिकोणले नै अलिक फरक हुन गयो र चाहे तत्कालीन मोहन वैद्य किरण कमरेडको कुरा गरौँ चाहे हाम्रो नेत्रविक्रम चन्द विप्लवको कुरा गरौँ यी लगायत अन्य कुरा गर्दाखेरि हिजकै रूपले कारण गर्दाखेरि कहीँ न कहीँ कन्फ्लिक्ट कहीँ न कहीँ अन्तर्विरोध सिर्जना भयो त्यो अन्तर्विरोधले पार्टी फुटमा गयो यो सत्य कुरा हो. त्यसले गर्दाखेरि अब अभ्यासबाट जाँदा चाहे विप्लवको एकीकृत क्रान्तिको कुरा गरौँ चाहे वैद्यको कुरा गरौँ चाहे अन्य नयाँ शक्ति बनाएर एउटा नयाँ ढङ्गले जान्छु भनेर डाक्टर बाबुराम भट्टे कुरा गरौँ यी सबै अभ्यासहरू व्यवहार त यिनीहरू चाहिँ असफल भए र अहिले तर पनि यसबाट भएका कुनै न कुनै चिज पोजिटिभ पक्ष छन् यसलाई केन्द्रीकरण गरेर फेरि हामीले नयाँ एउटा बहस सिर्जना गरेका छौँ. त्यो बहस भनेको के हो भने अब जुन जुन खालका कुराहरू छन् यो फुट्ने कुराले अब कुनै पनि अब पार्टीको लिडरसिपको भविष्य रहँदैन र सिङ्गो राष्ट्रले पनि त्यसलाई समृद्धितिर लैजान्न त्यस कारणले फेरि नयाँ बहस गरेर एउटा नयाँ समाजवादी क्रान्तिलाई अगाडि बढाउनको लागि यति बेला समाजवादी मोर्चा मार्फत र एउटा कम्युनिस्ट आन्दोलनलाई नयाँ ध्रुवीकरण गरेर एउटै केन्द्र बनाएर जानुपर्छ भन्ने स्पिडमा रणनीति कार्यनीति कार्यक्रम र कार्यक्रम
सफ्टवेयर चाहिँ एउटा मोडेलको रूपमा डेभलप गरेर जान पर्छ भने बस सृजना भएको छ र यसले फेरि एउटा माओवादी मात्र हैन सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ध्रुवीकृत गराउने र एउटा पद प्रतिष्ठा भन्दा राष्ट्रलाई नै केन्द्रबिन्दुमा राखेर जान पर्छ भन्ने एउटा विचारको एउटा चाहिँ बस गर्न पर्छ भन्ने छ त्यसकारणले बीचमा जो टुटफुट भयो अब यो टुटफुट मार्क्सवादलाई हिजकै ढङ्गबाट कारण गरेर अबको दुनियाँमा सम्भव छैन अबको मार्क्सवादलाई 81 शताब्दी बमोजिम अहिले हामीले विचारको विकास गर्नुपर्छ त्यसकारण यो अभियानले अबको मार्क्सवादी विचारलाई कसरी कारण गर्न सकिन्छ नेपालको सापेक्षतामा भन्ने कुरा पनि हामीले चाहिँ एउटा अनुसन्धानको रूपमा एउटा अनुसन्धान विधिको रूपमा पनि हामीले यो अभियानलाई चलाइरहेका छौँ त्यसकारणले आम जनतासँग विभिन्न राजनीतिक दलका प्रबुद्ध व्यक्तिहरूसँग पनि सल्लाह सुझाव लिने अबको विचार अबको राजनीतिक कार्यक्रम नेपालको समृद्धिको कार्ययोजना विकासको मोडेल रोजगारको मोडेल यी के कसरी गर्न सकिन्छ त हाम्रा ससाना कुराहरूलाई कसरी चाहिँ हामीले गर्न सकिन्छ त अब हाम्रो नेपाललाई हाम्रो गाउँ टोललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ त त्यस्ता खालका सुझावहरूलाई हामी केन्द्रित गर्दछौँ यो सुझावले फेरि पार्टीको एउटा विधान सम्मेलन हुँदै पार्टीको विशेष महाधिवेशन गरेर एउटा विचारको संश्लेषण गर्ने जुन संश्लेषित गर्ने विचारले सिङ्गो कम्युनिस्ट पार्टीले केन्द्रीकरण गर्ने हिजोको माओवादी धाराबाट जुन टुटफुट हामी भयौँ विभिन्न रूप विचारको नाममा वा जेसुकी नाममा दिए पनि ती विचारलाई फेरि केन्द्रीकरण गरेर नयाँ ढङ्गबाट केन्द्रीकृत हुने नयाँ ढङ्गबाट चाहिँ एउटै केन्द्र बनाएर जाने ढङ्गबाट हामी चलाइरहेका छौँ र त्यसले गर्दा यसले पद होइन कि विचार पद होइन कि राष्ट्र पद होइन कि जनता अहिलेको समृद्धिको योजना भनेर यसरी गयौँ भने हामी लान सकिन्छ भन्ने बुझेका साथ हामी फेरि केन्द्रित हुने एकताबद्ध हुने हामी दिशातिर को अभिव्यक्तिको रूपमा एउटा समाजवादी मोर्चा नै त्यसैको एउटा भूमको रूपमा हामी जाँदैछौँ. अब अर्घा खाँचीतिर जाउँ होइन. अर्घा खाँचीबाट चाहिँ एक किसिमले प्रतिनिधि सभामा लगातार विजयी सांसद हुनुहुन्थ्यो तपाईँकै पार्टीबाट होइन. उहाँ अहिले फरक पार्टीमा जानुभयो र एउटा भ्रष्टाचारको मुद्दामा जेल बसिरहनु भएको छ होइन. उहाँ पार्टी परिवर्तन गर्दै गर्दा अर्घाखाँचीमा उहाँको आफ्नो क्षेत्रमा होइन माओवादी कमजोर बन्यो भन्ने किसिमको अहिलेको निर्वाचनले पनि देखियो होइन. के छ अब अर्घाखाँचीमा माओवादी बलियो बनाउन जे होस् माओवादीको एक किसिमको बलियो स्थान पनि अर्घाखाँची मानिन्छ होइन. अहिलेको निर्वाचनमा भएको परिवर्तनलाई 2084 निर्वाचनसम्म परिवर्तन गर्न उल्ट्याउन सकिने अवस्था छ कि छैन. अब यस सन्दर्भमा सर्वप्रथम टुबहादुर रायमेजीलाई ती तिन पटक जिताउने त्यहाँको अर्घाखाँचीवासी जनसमुदायहरू त्यहाँका चाहिँ शहीद परिवार माओवादी जनयुद्धको एउटा तागतबाट उहाँ राष्ट्रिय स्तरमा स्थापित हुनुभयो. त्यो एउटा सिङ्गो माओवादी आन्दोलनको लागि र अर्घाँचीको लागि विशेष त एउटा सकारात्मक कुरा हो. तर जुन पृष्ठभूमिबाट उहाँ चाहिँ जुन उचाइमा पुग्नुभयो त्यो उचाइमा पुग्दै जाँदा उहाँले आफ्ना हिजोका विरासत आफ्नो इतिहास आफ्नो पृष्ठभूमिलाई बिर्सिनुभयो. त्यस त्यो विचार र दृष्टिकोण इतिहासबाट विचलित भएर उहाँले यद्यपि त्यो पुष्टि हुने बाँकी छ त्यसबाट विचलित भएर जो भुटानी शरणार्थी प्रकरणमा मुछिनुभयो यो हाम्रो म व्यक्तिगत रूपमा पनि हामी जिल्लाको लागि पनि अत्यन्तै दुःखदायी कुरा हो. त्यो उचाइको लिडर त्यो स्तरको नेता त्यो जनयुद्धमा एउटा चाहिँ जुन सपना देखेर चाहिँ बाँडेर उहाँले नेतृत्व गर्दै जानुभयो त्यो वास्तवमा अत्यन्तै दुःखदायी कुरा हो. हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ र उहाँ जानुभयो तर उहाँ जाँदैमा माओवादी पार्टीको विचार दृष्टिकोण त्यहाँको पार्टी पङ्क्ति त्यहाँ सिद्धिएको छैन. किनभने मूल कुरा विचार राजनीति दृष्टिकोण हो. हामीले उहाँको टुब्बारजीको साँच्चै चरित्र हेर्ने हो भने उहाँ जहिले पनि पार्टीभित्रको अन्तर्विरोधमा खेलेर आफूलाई कसरी पद प्राप्त गर्न सकिन्छ भन्ने उचाइमा लाग्नुभयो. तपाईँले देख्नुभयो यहाँ डाक्टर बाबुराम भट्टराईको काँधमा बन्दुक पड्काएर आफूले चाहिँ सबभन्दा बाबुरामलाई फुटाल्न पर्छ कुनै हातमा बस्न भन्नुभयो. अन्ततगत्ता बाबुरामलाई फुट्न प्रेरित गरेर आफू एउटा उपप्रधान तथा ऊर्जा मन्त्रालयमा सीमित गर्नुभयो र पछिल्लो चरणमा आफ्नो पार्टी आफ्नो इतिहास आफ्नो योगदान आफ्नो भूमिकालाई बिर्सिएर शहीद परिवार घाइते अपाङ्ग यो जनयुद्धमा गरेको जो नेतृत्वदायी खेलेको भूमिका कार्यकर्ता सारालाई बिर्सेर एमालेको सङ्गठन छ त्यहाँ गएर मैले ठुलै लाभ गर्छु भनेर उहाँ एमालेतिर जानुभयो. उहाँको चरित्र वास्तवमा दक्षिणपन्थी अवसरवादको प्राकाष्ठको रूपमा हुनुभयो. त्यो दक्षिणपन्थी अवसरवादको प्राकाष्ठ कहाँ गयो भन्दाखेरि अन्तत्व गत्ता उहाँ चाहिँ भुटानी शरणार्थी
प्रक्रममा उहाँ मुछिनु भयो। यो वास्तवमा उहाँको चरित्र नै उदाङ्गो ढङ्गबाट नाङ्गिएको घटनाको रूपमा हामीले लिएका छौँ। र यो यति हुँदाहुँदै पनि राष्ट्रिय स्तरमा स्थापित हो हिजोको जनयुद्धको बेलामा र पछिल्लो चरणमा पनि त्यति हुँदाहुँदै पनि त्यहाँ वास्तवमा माओवादी पार्टी अर्घाचीमा जिरो हुन्छ भन्ने बुझाइ थियो। तर त्यहाँको हामी लगायतको एउटा चाहिँ पार्टीको टिम जो थियो निरन्तर यो जनयुद्धदेखि शान्ति प्रक्रियासम्म आउँदा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा पार्टीको टिम, हाम्रो पार्टी विचार दृष्टिकोणबाट विचलित भएन र हाम्रो पार्टीलाई सशक्त रूपमा स्थापित गर्न सक्यौँ। तपाईँले पहिलेदेखि यो समानुपातिक भोटले गणना गर्नुभयो भने अहिले पनि टुब्बाहरूसँग 25-30% गए। त्यसमा विभिन्न कारणले भुटानी शरणार्थी प्रकरणमा उठाएका पैसा सोझा साझा जनताले बाँडेर हिजो चाहिँ आफू शक्ति पावरमा रहँदाखेरि यो दुरुपयोग गरेर कमाएको पैसालाई एउटा भोटलाई 25,000 किनेर उहाँले जित्नु भएको हो। कति मान्छेका समस्याहरू पनि छन् त्यसलाई बुझ्छौँ, तर माओवादी पार्टी त्यहाँ सिद्धिएको छैन, झन् सशक्त रूपमा जुझा रूपमा स्थापित छ। उहाँले झुक्काएर मान्छेले भ्रममा पारेर कतिपय व्यक्तिहरूले लाई एमालेमा लान खोज्नुभयो। थुप्रै साथीहरू अहिले चाहिँ हामी गलत त्यहाँ गऱ्यौँ, टुब्बाले हामीलाई फसायो र अहिले हामी एमालेमा रहे पनि त्यहाँ एमालेभित्रको माओवादी छौँ हामी भनेर भनिराख्नु भएको छ र अहिले थुप्रै साथीहरू चाहिँ फर्किनुभयो र टुब्बाहरूको चरित्रको कारणले त्यहाँ कयौँ साथीहरूलाई विचलित बनाउनु भएको छ। वास्तवमा चाहिँ उहाँ आफू त विचलित हुनुहुन्नुभयो, अरूलाई पनि विचलित बन्नुभयो। ती साथीहरूसँग छलफल अन्तरङ्ग अन्तर्क्रिया भइरहेको छ र कयौँ कमरेडहरू फर्किने प्रक्रिया हुनुहुन्छ र कयौँ कमरेडहरू फर्किसक्नु भएको छ। तर जनता र कार्यकर्ता पङ्क्तिमा उहाँ गए पनि टुब्बाहरू जस्तो अवसरवादीको पछि हामी लाग्नुहुन्न भनेर लाग्नु भएको छैन। जहाँसम्म चुनावको रिजल्ट हो, चुनावी प्रक्रिया के भयो त भन्दाखेरि एउटा त तिन पटक जितेको माओवादी पार्टीको उम्मेदवार जित्यो, तर त्यहाँ हामीले गठबन्धन गर्दाखेरि माओवादी पार्टीको न सन न प्रदेशको उम्मेदवार भयो। यसको साइकोलोजी यसको मनोविज्ञानले प्रभाव पार्न सकेन एक। दोस्रो चाहिँ कतिपय हामी लोकतान्त्रिक अभ्यास गरेको कङ्ग्रेसमा विभिन्न खालको मनोविज्ञान, अर्को चाहिँ अहिलेको पछिल्लो यो चाहिँ मिडिया सञ्चार मिडियाको कारणले गर्दाखेरि जो पारेको प्रभाव र मान्छे अलिकति चाहिँ अवसरको खोजीमा कतिपय मान्छेहरू मूल्य मान्यतालाई बिर्सेर जस्तो पनि गर्ने खालको एउटा विकृत यो पछिल्लो चरणमा देखा पर्यो। त्यसको प्रभावले चाहिँ चुनाव हामीले सोचेअनुसारको नतिजा निकाल्न नसकेको तथा यसको अर्थ टुब्बहादुर उता गएको कारणले माओवादी सिद्धिएको कारण चुनाव हारेको भन्ने होइन, यसमा कतिपय विकृत घटनाक्रमले प्रभाव पर्यो। र अर्कोतर्फ चाहिँ खास गरी चाहिँ उहाँले जो खालको चाहिँ गलत क्रियाकलाप गरेर जो दुरुपयोग गर्नुभयो हिजोको चाहिँ माओवादी शक्तिको कारणले जो माथि उच्च तहमा पुग्नुभयो त्यसबाट दुरुपयोग गरेको पैसालाई उहाँले चाहिँ अलिकति चाहिँ अव्यवस्थित तरिकाले अलिकति सोझा साझा जनताहरूलाई हिजिकै तरिकाले प्रयोग गरेर उहाँले चाहिँ क्षणिक रूपमा उपलब्धि हासिल गर्नुभयो। अन्ततोगत्ता चाहिँ पाप धुरीबाट कराउँछ भने अस्ति कराएको हो, तैपनि हामीले त्यो उचाइमा पुर्याउन हामीले महत्त्वपूर्ण योगदान गरेकै हौँ। हामीलाई दुःख पनि लागेको छ र उहाँ रूपान्तरित भएर आफूलाई त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव छ। र अहिले पनि अर्घाखाँची जिल्लामा यो अभियानको क्रममा सिङ्गो माओवादी केन्द्र हामी त्यहाँको 61 हाम्रो सङ्गठन छ, पालिकाहरूमा 6 पालिका हाम्रो कमिटीहरू छन्। अहिले अभियानले चाहिँ एउटा राम्रो ढङ्गबाट माहौल क्रिएट गरेको छ। अहिले यो अभियानको क्रममा हाम्रो वामदेव छेत्री जिल्ला इन्चार्ज संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। 6 पालिकामा स्वास्थ्य शिविर सञ्चालनदेखि विभिन्न खालका चाहिँ समाजसेवी कामहरू पार्टी सङ्गठनलाई एक्टिभ बनाउने विभिन्न पार्टीमा रहनुभएका इमान्दार नेता कार्यकर्ताहरू फर्किने एउटा अभियान चलिरहेको छ र फेरि माओवादी पार्टी अर्घाखाँची र सिङ्गो देशैभरि रूपन्देही लगायत देशैभरि नै फेरि नयाँ र सशक्त र जुझा रूपले अगाडि बढ्ने कुरा चाहिँ दिन प्रतिदिनका सामाजिक मिडियाहरूमा आएका घटनाक्रमले पनि स्वयं सिद्ध पुष्टि गर्न खोजिरहेको छ। यो म भन्न चाहन्छु, हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ होइन। तपाईँ जनप्रतिनिधि पनि बन्नुभयो होइन, अब तपाईँको राजनीति यात्रा र जनप्रतिनिधि यात्रा एकदम छोटोमा बताइदिनुहोस् न। अब म राजनीति यात्रामा म सानैदेखि नै जति बेला विद्यालयदेखि पढ्दादेखि नै म चाहिँ यो राजनीति आन्दोलनमा लागेँ र विशेष गरी तत्कालीन नेकपा मसाल हुँदै संयुक्त जनमोर्चा नेपाल जसलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी एकता केन्द्र हुँदै माओवादी केन्द्र हुँदै निरन्तर जनयुद्धको प्रक्रियामा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै
आयो र यसमा म खास गरी समाजमा रहेको विभेद जो खालको चाहिँ अन्य अत्याचारको कारणले मलाई राजनीतितिर गर्न एउटा प्रेरित गर्यो खास राजनीतिको प्रेरणाको स्रोत भनेकै समाजमा रहेको विभेद र अन्य अत्याचार नै थियो र त्यही कारणले म सानैदेखि नै एउटा छ सात क्लासदेखि नै म विद्यार्थी कमिटीमा आबद्ध हुँदै यहाँसम्म आएर जनयुद्धकालमा पनि लामो समयसम्म जनमुक्ति सेनाको चाहिँ स्क्वाड कमान्डर हुँदै जनमुक्ति सेनाको प्लाटुन कमिसार हुँदै यता पार्टी सङ्गठनमा जिल्ला सेक्रेटरी र यतापट्टि चाहिँ जिल्ला संयोजक अनि यता जिल्ला इन्चार्ज हुँदै अहिले पार्टी केन्द्रीय सदस्यको भूमिका निर्वाह गरेको छु. यही दुर्गमनमा जब नेपालको संविधान 2072 को घोषणा गरिसकेपछि तिनवटा सरकार बन्यो र तिनवटा सरकारको पहिलो निर्वाचन स्थानीय तहको निर्वाचन 2074 भयो. त्यो 74 सन्धिक नगरपालिका अराहाँचीको एउटा उपप्रमुखको हिसाबले एउटा लडिएको थियो. त्यति बेला गठबन्धन भएको थियो. त्यहाँ लड्ने क्रममा म चाहिँ भारी मतले नै विजय प्राप्त गरेँ र हामी जनयुद्ध लडेको अनुभव र जनप्रतिनिधि हुँदाको अनुभवमा निश्चित रूपमै एउटा फरक भयो. तर पनि हामी तत्कालीन सुरुमा कतिपय ऐन कानुनहरू नबनिसकेको सन्दर्भ र नेपाली जनता र विशेष गरी सन्धिहरूको नगरपालिकावासी नगरवासी र मतदाताहरूको अपेक्षाहरू असीमित थिए. ती असीमित आशा अपेक्षाहरू र सीमित साधन स्रोतलाई तारतम्य मिलाउँदै अधिकतम भन्दा अधिकतम जनताका भावना समेटेर हामीले प्रभावकारी ढङ्गले काम गर्न सक्यौँ र त्यसले नगरपालिकाका पूर्वाधार क्षेत्रमा ठुल्ठुला सडकहरू ठुल्ठुला पूर्वाधार खानेपानी विद्युतीकरण लगायतका ठुल्ठुला कामहरू कृषि क्षेत्रमा ठुल्ठुला चाहिँ प्रोजेक्टहरू हामी सञ्चालन गर्न सक्यौँ. त्यसरी विद्यालयहरू त्यसपछि चाहिँ जो वडा कार्यालयदेखि लिएर नगरपालिका भवनहरू जो सुरु सुरुमा थिएनन् लगायतका समग्र विकास क्षेत्रमा हामीले सर्वाङ्गीण क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ र हिजो पार्टीमा राजनीति गर्दा र जनताको साझा एउटा प्रतिनिधिमा काम गर्दा निश्चित रूपमा भूमिका हुन्छ. पार्टीको रूपमा काम गर्दा पार्टीको मात्र बोलिन्छ भने त्यहाँ जनताको प्रतिनिधि भइसकेपछि सबै आफ्नो पार्टी त भइहाल्यो अझ अरू फरक पार्टीको पनि भावनालाई केन्द्रित गरेर बुझेर उहाँहरूको भावना बमोजिम नै काम गर्दा एउटा छुट्टी अनुभूति भयो र मूलत जनप्रतिनिधिको अनुभूति गर्दाखेरि जनताका निश्चित रूपमा आशा अपेक्षा धेरै हुन्छन्. ती आशा अपेक्षाहरूलाई परिपूर्ति गर्न हामीसँग साधन स्रोत छैन किनकि हाम्रो नेपालको परिस्थितिलाई विश्लेषण गर्न पर्यो र हामीले प्रदेशको र अनि नगरपालिकाको साधन स्रोतलाई हेर्दा सीमित साधनलाई प्राथमिकरण गरेर अधिकतम भन्दा अधिकतम एउटा सम्बोधन गर्ने काम गऱ्यौँ. अहिले पनि हामीलाई आफूलाई सन्तुष्टि हुन्छ. धेरै क्षेत्रमा हामीले गरेका कामहरू नै अहिले अगाडि बढिरहेका छन्. त्यस अर्थमा आफूलाई एउटा चाहिँ सन्तुष्टि भएको छ. समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद यहाँले पनि मेरो चाहिँ विचार र अहिलेको 3 महिने अभियानको बारेमा संक्षिप्त रूपमा विचार प्रकट गर्ने अवसर प्रदान गर्नुभयो. यो टेलिभिजन लगायत समग्र टिमलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु. धन्यवाद. नमस्कार. उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका केन्द्रीय सदस्य ठाकुर कुमार बिक किशोर. नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान र समग्र माओवादी केन्द्रको पछिल्लो अवस्थाको विषयमा कुराकानी गऱ्यौँ. आजको लागि बुद्ध राइजको समय सकिएको छ. भोलि पुनः उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्ते.